आज बुटोलको हिल पार्क आएको कस्तो छ हेरौँ। पुरा जङ्गल जङ्गल छ, हरियाली छ, बाटो यस्तो छ, रुखै रुख छ, बाटोहरू कस्तो रुखै रुख है, पुरै रुखै रुख के उकालो ओह्रालो। यताबाट माथि गयो नि कता, अनि यता कता जाने हो र? यतैबाट जाने हो? पुरा रुखै रुख छ है। कति ठुल्ठुलो रुखहरू हो। कलाकार अनिको बाउ राष्ट्रिय त्रिमूर्ति। एकछिन रुक्नु, यहाँ मैले भिडियो बनाउँदैछु कि। को हुनुहुन्छ अरे यहाँ? अरनीको बलबाउ। आउनु जाँदै गरौँ, यता जाँदै गरौँ न, आउनु न। अहिले आउँदाखेरि खिचौँ न। सनसेट ठ्याक्कै सूर्य परेछ अगाडि नै। पुरा ठुल्ठुलो रुखहरू रहेछ कि है। अब आएपछि त भिडियो हेर्न खिच्न मन लाग्छ नि त। यहाँ बुद्धको मूर्ति पनि रहेछ नि त यहाँ है, बुद्धको। कता जाने हो अब? भ्याइयो अब यहाँ हो, माथि यता हो। रमाइलो रहेछ। कता यस्तो माथि जाने जग्गा थियो नि एउटा, के माथि चढ्यो, माथि जाने के यहाँ हो र नि, उताबाट त्यही बाइक यता छ नि त हाम्रो। पुरा रुखै रुख मात्रै छ पुरा। मनवीर वाटिका। ओ यहाँ माथि पहिला माथि जान्थ्यौँ नि, त्यहाँ के है? यहाँ त्यही त हो नि माथि। के
यहाँ माथि गएर एउटा फोटो खिच्थ्यौँ नि। कस्तो रुखै रुख है, चारैतिर रुखै रुख छ। साकुमा मान्छेहरू नै। किन उतातिर बाटो निक्लिने छ होला नि? तल गइन्छ कि हाम्रो मोटरसाइकल त यहाँ छ नि फेरि। अनि केही छैन अब, यस्तै हो, यस्तै जङ्गल जङ्गल मात्रै हो यतातिर, यही हो रुखै रुख। गुरुङ डाँडा जाने हो जाने होइन, अलिकति उतासम्म हेर्ने मात्रै हो। पैसा तिर्ने मान्छे, पैसा तिर्ने मान्छे त पैसा नतिर्ने मान्छे त आउनु कि यताबाट पनि आउनु मिल्छ। मान्छे बिहान यतैबाट आउँछ नि जम्मै। अनि के 6 बजेपछि पैसा नलाग्ने यहाँ आउँदाखेरि? 6 बजे 400 रुपियाँको हो नि यार। एकछिनै 6 बज्थ्यो हामी आउँदाखेरि है। 6 बज्न लागिसक्यो क्या। बजिहाल्यो नि। हो त नि। हिल पार्क भनेको त पार्क नै रहेछ, पुरा रुखै रुख रुखै रुख, सालको रुख त हो नि जम्मै। हरियाली। यो सेतो फुल के हो? है थाहा भयो, साल फुलेको हो नि। हो र, कस्तो फुल रहेछ। साल फुलेको हो र अब यो। अब फेरि हामीलाई यताबाट फर्किनु पर्छ र? फर्कनु पर्छ नि त, यहाँ बाइक यता चढेर जानु पर्यो नि त। ऊ त्यहाँ के को मन्दिर जस्तो रहेछ है। गुरुङ डाँडा हो कि मन्दिर हो त्यो। हो र, मान्छे गुरुङहरूको लास लाग्ने ठाउँ हो कि त्यो। ए जाने हो त्यहाँ नजाम। नजाम पुरा यस्तो रहेछ। ल भयो नजाऊ, यतिबाट फर्किौँ ल। ल साथीहरू, यो हिल पार्क हो, बुटोलको हिल पार्क। सबैले देख्नुभयो होला, रमाइलो छ, हरियाली छ, सबै राम्रो छ। घुम्न कोही आउनुहुन्छ भने आउनु होला बुटोल हिल पार्कमा। ल सबैलाई हेरिदिनु होला, मलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला। ल धन्यवाद सबैलाई, नमस्कार।